Good afternoon, my dear beautiful friends and respected teacher. I am Sarju Rai from class 12 Management Section B is here to present you a presentation on the topic of planning process. I would like to thank our subject teacher Munni ma'am for giving us this opportunities. प्लानिङ आज मेरो टपिक परेको छ प्लानिङ प्रोसेस र म प्लानिङ प्रोसेस सुरु गर्नुभन्दा अगाडि प्लानिङको बारेमा थोरै केही भन्न चाहन्छु. Planning is the process of determination of objectives and selecting of objectives with the best course of action for achieving predetermined objectives. It focuses on the future course of action. It specifies the objectives to be achieved in future and select the best alternative course of action to meet defined objectives. It involves the activities such as determination of organizational objectives and policies, identifications of alternative course of action, and selecting the best course of alternatives for the implementation. अब planning process भनेको चाहिँ it basically starts with the analysis of environment in which business is proposed to carry out its activities passing through different logical steps. अब planning process चाहिँ यो चाहिँ हामीले स्टेप वाइज पढ्नुपर्ने हुन्छ र यसको चाहिँ डिफ्रेन्ट लोजिकल स्टेप्स छ. अब एज यु अल क्यान सी इन द स्क्रिन फर्स्ट स्टेपमा रहेको छ इन्भाइरोमेन्टल एनालाइसिस, सेकेन्डमा रहेको छ डिटर्मिनेसन अफ अब्जेक्टिभ्स, थर्डमा रहेको छ डेभलपमेन्ट अफ प्लानिङ प्रिमिसेस, फोर्थमा रहेको छ आइडेन्टिफिकेसन्स अफ अल्टरनेटिभ्स र फिफ्थमा रहेको छ इभ्यालुएसन अफ अल्टरनेटिभ्स, सिक्स्थमा छ सेलेक्सन अफ बेस्ट अल्टरनेटिभ्स, सेभेन्थमा छ फर्मुलेसन अफ सपोर्टिभ प्लान्स, एथमा छ इम्प्लिमेन्टेसन अफ प्लान र हाम्रो लास्ट एन्ड फाइनल नाइन्थ स्टेपमा रहेको छ रिभ्यू अफ प्लान प्रोसेस. अब हामी फर्स्ट लोजिकल स्टेपमा जान्छौँ एनालाइसिस अफ इन्भाइरोमेन्ट. प्लानिङ बिगिन्स विथ द अवेरनेस अफ द अपर्च्युनिटिज इन द एक्सटर्नल इन्भाइरोमेन्ट एन्ड विथिन द अर्गनाइजेसन. फर दिस SWOT analysis is most suitable. Strength and weakness are the internal factor, whereas opportunities and threats are the environmental factors which are to be analyzed. अब यसलाई चाहिँ हामीले प्राइमरी स्टेप पनि भन्ने गरिन्छ होइन प्लानिङ प्रोसेसमा. अनि it helps a manager to enables to set the objectives, opportunities and also the utilizations of strength हैन. यसले चाहिँ किन र के को प्रपोजको लागि प्लान निड छ र त्यसको एन्सर पाउनको लागि चाहिँ म्यानेजरले चाहिँ इन्भाइरोमेन्ट चाहिँ एनालाइसिस गर्छ बिजनेस कुनै पनि बिजनेस अर्गनाइजेसन स्टार्ट गर्नुभन्दा अगाडि. अनि यसले चाहिँ सोटको एनालाइसिस गर्छ होइन, जसमा चाहिँ हाम्रो यहाँ हजुरहरूले स्लाइडमा पनि देख्न सक्नुहुन्छ. सोट एनालाइसिस चाहिँ मोस्ट सुटेबल हुन्छ होइन. अनि स्ट्रेन्थ र विकनेसलाई चाहिँ इन्टरनल फ्याक्टर भनिन्छ भने अपर्च्युनिटिज र थ्रेट्सलाई चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर भनेर भनिन्छ. अब हाम्रो सेकेन्ड स्टेपमा रहेको छ डिटर्मिनेसन अफ अब्जेक्टिभ्स. Objectives are determined on the basis of the output of environmental analysis. Objectives are the destination of the business organization. Managers should empathize on the strengths, weaknesses, opportunities and threats of the company while setting the objectives. अब अब्जेक्टिभ्स भनेको चाहिँ यसलाई चाहिँ हामीले डेस्टिनेसन अफ बिजनेस अर्गनाइजेसन पनि भन्न सकिन्छ होइन, किनकि कुनै पनि बिजनेस अर्गनाइजेसन अब्जेक्टिभ्स बिना चलेको हुँदैन. उनीहरूको चाहिँ एउटा सर्टेन गोल चाहिँ उनीहरूले सोचेर राख्छ अथवा उनीहरूले फिक्स गर्छ अनि त्यसपछि त्यही अनुसार चाहिँ उनीहरूले प्लानिङ गरेर बिजनेस अर्गनाइजेसन रन गर्छ. अब्जेक्टिभ्स चाहिँ एक्युरेट हुनुपर्छ र साथसाथै रियलिस्टिक र स्पेसिफिक पनि हुनुपर्छ होइन. कुनै पनि बिजनेस अर्गनाइजेसनमा प्लानिङ गर्दाखेरि र अब्जेक्टिभ्स चाहिँ सेट गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ डिफ्रेन्ट लेभल र डिपार्टमेन्ट चाहिँ डिटरमाइन गरेर चाहिँ अब्जेक्टिभ्स राखेको हुन्छ होइन. अनि त्यसपछि यसमा चाहिँ यो चाहिँ अन द बेसिस अफ इन्भाइरोमेन्टल आउटपुट पनि भनेर भन्न सकिन्छ होइन. र हाम्रो थर्ड स्टेपमा रहेको छ डेभलपमेन्ट अफ प्लानिङ प्रिमिसेस. प्लानिङ प्रिमिसेस रिफर्स टु द assumption of environment that the managers will face while implementing the plan. It is the anticipated future dynamics of the environment. अब यो चाहिँ लार्ज एरियामा हुने कुरा हो होइन. डेभलपमेन्ट अफ प्लानिङ प्रिमिसेस यसलाई चाहिँ लार्ज एरिया चाहिन्छ. अनि त्यसपछि अनि यसले चाहिँ फ्युचरको अज्युम पनि गर्न सक्छ होइन. अनि यो चाहिँ एभ्री टाइम इट इज प्रिपेयर टु एक्सप्लोइट द अपर्च्युनिटिज होइन. अनि यसमा चाहिँ रिलायबल प्रिमिसेसहरू
के अरे हुन्छ होइन, रिलायबल प्रिमिसेसहरू हुन्छ जसले चाहिँ म्यानेजरलाई चाहिँ राम्रो र बेस्ट अल्टरनेटिभ्सहरूमा होइन के अरे अल्टरनेटिभ्सहरू प्लानिङको लागि युज गरिन्छ होइन। अनि त्यसपछि यो हाम्रोमा चाहिँ रिलायबल प्रिमिसेस हेल्प म्यानेजर टु इम्प्लिमेन्ट प्लान विदाउट डिफिकल्टिज प्रिमिसेस भनेर भनिन्छ होइन। अनि प्रिमिसेस चाहिँ यसमा चाहिँ हाम्रो इन्टरनल र इन्टरनल नि हुन सकिन्छ, एक्सटर्नल नि हुन सकिन्छ र साथसाथै चाहिँ टेन्जिबल र इन्टेन्जिबल पनि हुन सकिन्छ होइन। हाम्रो टेन्जिबल प्रिमिसेसमा पर्छ क्यापिटल इन्भेस्टमेन्ट, युनिट अफ प्रोडक्सन, युनिट सोल्ड, कस्ट पर युनिट, टाइम अभाइलेबल। त्यसै गरी हाम्रो इन्टेन्जिबल प्रिमिसेसमा पर्छ इम्प्लोइ मोरल, गुडविल्स, मोटिभेसन, मार्जिनल एटिट्युड। र हाम्रो त्यस्तै गरी इन्टरनल प्रिमिसेसमा पर्छ मनी, मेटेरियल्स, मेसिन्स एन्ड म्यान पावर। अनि हाम्रो एक्सटर्नलमा पर्छ कम्पिटिसन स्ट्राटेजी, टेक्नोलोजिकल चेन्ज, गभर्मेन्ट पोलिसी एक्सेट्रा। अब हाम्रो फोर्थ स्टेपमा रहेको छ आइडेन्टिफिकेसन्स अफ अल्टरनेटिभ्स। अब आइडेन्टिफिकेसन्स अफ अल्टरनेटिभ्समा चाहिँ के हुन्छ भने म्यानेजरले आफ्नो एक्सपिरियन्स, एबिलिटी र इमेजिनेटिभ पावरलाई चाहिँ युज गरेर अभाइलेबल भएको जुन चाहिँ अल्टरनेटिभ्सहरू छ हो त्यसलाई चाहिँ सर्च गरेर कम्पनीको अब्जेक्टिभ्स अचिभ गर्छ होइन। अनि इट इज अल्सो एसेन्सियल टु आइडेन्टिफाई अल द पोसिबल हिडन अल्टरनेटिभ्स। यो चाहिँ हिडन अल्टरनेटिभ्सहरू चाहिँ आइडेन्टिफाई गर्नलाई चाहिँ यसले चाहिँ हेल्प गर्छ होइन। किनकि बिजनेस अर्गनाइजेसनमा एउटा मात्रै अल्टरनेटिभ्स हुँदैन, डिफ्रेन्ट भेरियस टाइप्स अफ अल्टरनेटिभ्स हुन्छ र त्यही भेरियस टाइप्स अफ अल्टरनेटिभ्समा चाहिँ कुनै बेस्ट अल्टरनेटिभ्स चाहिँ आइडेन्टिफाई गर्नलाई चाहिँ यसले चाहिँ हेल्प गर्छ। अब हाम्रो त्यस्तै गरी छ फिफ्थमा इभ्यालुएसन अफ अल्टरनेटिभ्स। The various alternatives course of action should be analyzed in the light of premises and goals. The techniques used in the evaluation process of alternatives depend on the nature and volume of business. अब यसमा चाहिँ कस्ट बेनिफिट एनालाइसिस टेक्निक चाहिँ युज हुन्छ होइन। अब हजुरहरूले भन्नु होला अब कस्ट बेनिफिट एनालाइसिस भनेको चाहिँ के हो भनेर। यो चाहिँ एउटा सिस्टमेटिक अप्रोच हो होइन, जसले चाहिँ स्ट्रेन्थ र विकनेस डिटरमाइन गर्छ अराउन्ड द भेरियस अल्टरनेटिभ्स होइन। अनि त्यसपछि यो चाहिँ बिजनेसको भल्युम र नेचरमा चाहिँ डिपेन्ड हुन्छ होइन। अब हाम्रो अर्को सिक्स स्टेपमा रहेको छ सेलेक्टिङ बेस्ट अल्टरनेटिभ्स। अन द बेसिस अफ रिजल्ट अफ इभ्यालुएसन the manager select the best alternatives that is suitable to their nature of business. Selection of one or more alternatives depend on the need of the business firm. यो भनेको चाहिँ अल्टरनेटिभ्स चाहिँ सेलेक्ट गर्दाखेरि म्यानेजरले पास्ट एक्सपिरियन्स, प्रेजेन्ट मार्केट पोजिसन अनि फ्युचर कोर्स अफ बिजनेस कन्सिडर गर्न पर्छ के। लाइक अब उनीहरूले चाहिँ म्यानेजरले चाहिँ आफ्नो अर्गनाइजेसन अथवा कम्पनीको पास्ट एक्सपिरियन्सलाई चाहिँ याद गर्नुपर्छ अथवा उनीहरूले चाहिँ एनालाइज गर्नुपर्छ होइन। अनि हाम्रो जुन चाहिँ फ्युचरको लागि हो नि हो त्यसको लागि चाहिँ हामीले प्रेजेन्ट मार्केट पोजिसन चाहिँ हेर्नुपर्छ। लाइक हाम्रो अब पास्टदेखिबाट प्रेजेन्टसम्मको चाहिँ के अरे कतिको प्रोग्रेस भयो अथवा कतिको स्ट्रेन्थ विकनेसेसहरू के हो भनेर त्यसलाई डिटरमाइन गर्छ र त्यसलाई नै त्यही हामीले पाएको विकनेसलाई चाहिँ स्ट्रेन्थ बनाउने गरेर हामीले चाहिँ बिजनेस फ्युचरको लागि चाहिँ प्लान गर्छ। लाइक अब उसले चाहिँ अल्टरनेटिभ्सहरू धेरै हुन्छ होइन। अनि पास्ट एक्सपिरियन्सलाई नि कलेक्ट गर्छ र उसको प्रेजेन्ट मार्केट पोजिसन हेर्छ हो, त्यो दुइटा हेरेर चाहिँ फ्युचर कोर्स अफ एक्सन चाहिँ उनीहरूले चाहिँ कन्सिडर गरिरहेको हुन्छ। म्यानेजरले चाहिँ बेस्ट अल्टरनेटिभ सेलेक्ट गर्दाखेरि चाहिँ अघि नै भनिहाल्यौँ हामीले भोल्युम अफ बिजनेस र त्यसको नेचर अफ बिजनेसमा चाहिँ भर पर्छ भनेर। यो भनेको चाहिँ त्यही हो सेलेक्टिङ अफ बेस्ट अल्टरनेटिभ्स। अब हाम्रो अर्कोमा रहेको छ फर्मुलेटिङ सपोर्टिभ प्लान। After selecting the best alternatives, the managers have to prepare a detailed plan with its supportive plans. Supportive plans are the specific sectoral or functional plans which support to achieve the goals of a business firm. Rules and regulation, projects, programs, budgets are the examples of a supportive plan. अब सपोर्टिभ प्लान्सलाई चाहिँ अब फङ्सनल प्लान्स पनि भनिन्छ होइन। र यो चाहिँ नेक्स्ट लोजिकल स्टेप हो है। अनि फङ्सनल प्लान्सले चाहिँ के अरे सपोर्ट गर्छ किनकि गोल एचिभ गर्नको लागि चाहिँ सपोर्ट गर्छ। मेन प्लानिङ त भइहाल्यो, तर हामीले चाहिँ सपोर्टिभ प्लानहरू पनि बिजनेस अर्गनाइजेसनमा हुन्छ होइन, जसले गर्दाखेरि पछि आउने कुनै रिस्क एन्ड अनसर्टेन्टीहरूलाई चाहिँ
कन्सिडर गरेर हो त्यो चाहिँ पछिको लागि केही काम लाग्छ भनेर फर इक्जाम्पल हजुरले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ रुल्स रेगुलेसन प्रोजेक्ट्स प्रोग्राम बजेट्स यिनीहरू भनेको चाहिँ सपोर्टिभ प्लान हो होइन अनि त्यसपछि इट इज डिफिकल्ट टु इम्प्लिमेन्ट प्लान विदाउट फर्मुलेसन अफ सपोर्टिभ प्लान यो चाहिँ अब मेन प्लान चाहिँ हल्का डिफिकल्ट हुन्छ होइन अर्गनाइजेसनमा विदाउट दि सपोर्टिभ प्लान भनेर भने होइन अब हाम्रो अर्को 8th स्टेपमा रहेको छ इम्प्लिमेन्टेसन अफ प्लान इम्प्लिमेन्टेसन इज द प्रोसेस अफ टर्निङ स्ट्राटेजिज एन्ड प्लान्स इन्टु एक्सन टु अचिभ स्ट्राटेजिक objectives and goals. Implementation is important part of strategic planning process and organization that develop strategic plans must incorporate a process for applying the plan. अब यो भनेको चाहिँ इम्प्लिमेन्टेसन अफ प्लानलाई चाहिँ एउटा सिग्निफाइन्ट स्टेप पनि भन्ने गरिन्छ होइन यो स्टेपले चाहिँ प्रोसिडर्सहरूलाई एक्सनमा ल्याउन हेल्प गर्छ हामीले अघिदेखिबाट आएको इभ्यालुएसन गर्ने अल्टरनेटिभ इभ्यालुएसन गर्ने अनि त्यसपछि अनि आइडेन्टिफिकेसन गर्ने त्यसपछि सिलेक्टिङ द बेस्ट अल्टरनेटिभ भनेको छ नि हो त्यो सबै अल्टरनेटिभ्सहरूलाई चाहिँ एक्सनमा ल्याउनलाई चाहिँ यो स्टेपमा चाहिँ हो के खासमा इम्प्लिमेन्टेसन अफ प्लान भनेको इम्प्लिमेन्टेसन भनेको नै त्यही हो हामीले पहिलादेखिबाट जुन चाहिँ प्लान गरेर आएको छ हो त्यसलाई इम्प्लिमेन्ट गर्नु भनेको नै इम्प्लिमेन्टेसन अफ प्लान हो होइन अनि त्यसपछि अब बजेट सुड बी प्रिपेयर ड्युरिङ द प्लानिङ प्रोसेस विच एज एक्युरेसी एज पोसिबल रियाक्ट द ट्रु कस्ट अफ प्रोग्राम अब यो चाहिँ प्लानलाई चाहिँ प्लानलाई चाहिँ एक्सनमा लिनलाई चाहिँ इम्प्लिमेन्टेसन अफ प्लान भनिन्छ भनेर मैले हजुरलाई अघि भनिसकेँ होइन अब यो चाहिँ त्यही हो प्रोसेस हो अब प्लानिङहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नलाई कम्पनीमा एज अ कोर्स अफ एक्सनको लागि लिनलाई चाहिँ यसलाई यो स्टेपमा चाहिँ प्लानहरू इम्प्लिमेन्टेसन हुने काम हुन्छ अनि अब हाम्रो फाइनल स्टेप रहेको छ रिभ्यू अफ प्लानिङ होइन द म्यानेजर इन द बिजनेस फर्म आर मेड अलर्ट इनफ टु रिभ्यू देयर प्लान एन्ड प्लानिङ प्रोसिडर्स so that weaknesses can be reduced to maximize efficiency and effectiveness in order to accomplish the predetermined goal अब हामीले अघिदेखिबाट एनालाइज गऱ्यौँ हामीले अल्टरनेटिभलाई के गर्यौँ आइडेन्टिफिकेसन गऱ्यौँ त्यसपछि इभ्यालुएसन गऱ्यौँ त्यसपछि हामीले त्यही इभ्यालुएसन गरेर चुज गरेर बेस्ट अल्टरनेटिभ्स निकाल्यौँ नि अनि त्यही बेस्ट अल्टरनेटिभ्स निकालिसकेर पनि हामीले के गर्यौँ हामीले कम्पनीमा अथवा कुनै अर्गनाइजेसनमा हामीले चाहिँ त्यसलाई इम्प्लिमेन्ट गऱ्यौँ हामीले एज अ कोर्स अफ एक्सनमा लियौँ होइन हो त्यो कोर्स अफ एक्सनलाई चाहिँ रिभ्यू गर्नलाई भनिन्छ रिभ्यू अफ प्लानिङ अब यसमा चाहिँ के हुन्छ भने इट्स काइन्ड अफ फिडब्याक पनि हो होइन यसलाई चाहिँ राइट डिसिजन एट राइट टाइम भनेर राइट डिसिजन एट राइट टाइम राम्रो हुन्छ भन्छ नि यो चाहिँ स्ट्यान्डर्ड पर्फर्मेन्स मेन्टेन गर्नको लागि चाहिँ हामीले चाहिँ राइट डिसिजन लिनु पर्यो तर राइट टाइममा लिनु पर्यो भन्न खोजेको होइन म्यानेजरले चाहिँ करेक्टिभ एक्सन तब लिन सक्छ होइन जब चाहिँ कुनै अब हामीले गरेको प्लानहरू चाहिँ एक्सनमा होस् कि अब हामीले प्लानिङ गर्दाखेरि त हामीले त अज्युम गरेर प्लानिङ गर्ने हो अनि त्यही अज्युम गरेको त्यो हामीले जुन चाहिँ अज्युम गरेको कुरा छ हो त्यो फुलफिल भएको छ कि छैन हामीले के सोचेको छ त्यो सबै कुरा फुलफिल भएको छ कि छैन भनेर चाहिँ रिभ्यू अफ प्लानिङमा चाहिँ हुन्छ कि अब प्लानिङहरू इम्प्लिमेन्टेसन भयो होइन इम्प्लिमेन्टेसन भएपछि हामीले त्यो अब्जेक्टिभ्सहरू मिट गर्नको लागि हामीले के छुट्याइरहेको छौँ अथवा के थप्नुपर्छ भनेर चाहिँ हो त्यसलाई अब फर्दर मोर इभ्यालुएसन गर्नको लागि भनिन्छ रिभ्यू अफ प्लानिङ भनिन्छ थ्याङ्क यू Now I would like to hand over next topic that is limitation of planning to my friend. Thank you, Sarju. Good afternoon, respected teacher and my beloved friends. Myself, Sanchina Lama. First of all, I would like to thank Mundi ma'am for giving me this great opportunity to speak in front of you all. So, now we are going to discuss about limitations or constraints of planning. Firstly, costly and time consuming. प्लानिङ चाहिँ लङ टाइम प्रोसेस हो अब प्लानिङले चाहिँ किन लङ टाइम लिन्छ भन्नाले चाहिँ डिफ्रेन्ट सोर्सेसहरूबाट इन्फर्मेसन कलेक्ट गर्नुपर्छ डेभलपमेन्ट अनि त्यसलाई इभ्यालुएट गरेर धेरै अप्सन्सहरूबाट बेस्ट वान एन्ड सपोर्टिभलाई छान्नुपर्छ अनि बल्ल हामीले त्यो प्लान्सलाई फर्मुलेट गर्न पाउँछौँ र म्यानेजमेन्टहरूले चाहिँ राम्रो र इफेक्टिभ प्लान्स बनाउनको लागि बाहिरबाट एक्सपर्टहरू हायर गर्नुपर्छ अनि हाई अमाउन्ट पे गर्नुपर्छ एन्ड सेकेन्ड देयर इज ल्याक अफ फ्लेक्सिबिलिटी प्लान्सहरू भनेको फ्युचर फोरकास्टिङ हो अनि प्लान्सहरू चाहिँ प्री फिक्स्ड हुन्छ त्यसमा रुल्स प्रोसेस प्रोसिडियर्स प्रोजेक्ट्स एन्ड प्रोग्राम्स हुन्छ जुन चाहिँ चेन्ज गर्नलाई सजिलो छैन
अर्को छ ल्याक अफ रिलायबल डाटा। प्लान्सहरू चाहिँ डिपार्टमेन्ट अर युनिट्सहरूको आवश्यकता अनुसार फर्मुलेट गरेको हुन्छ, तर कहिलेकाहीँ हाम्रो भविष्यवाणी गलत हुन सक्छ। त्यसको मेन रिजन भनेको चाहिँ इन्कम्प्लिट एन्ड अनरिलायबल इन्फर्मेसन हो। एन्ड अनदर वी हेभ ऱ्यापिड चेन्ज अफ प्रिमाइसेस। प्लानर्सहरूले चाहिँ कन्ज्युमरको इन्ट्रेस्ट, चोइस, फ्यासन, टेक्नोलोजी एन्ड अरू इन्भाइरोमेन्टल फ्याक्टर अनुसार प्लान डेभलप गरेको हुन्छ। तर इन्भाइरोमेन्टल फोर्सेस छिनछिनमा चेन्ज हुने कारणले प्लान्सहरू सक्सेसफुल हुन सक्दैन। अर्को छ एक्सटर्नल लिमिटेसन्स। एक्सटर्नल लिमिटेसन्स चाहिँ म्यानेजमेन्टको कन्ट्रोलभन्दा बाहिर हुन्छ। म्यानेजमेन्टहरूले चेन्ज गर्न सक्दैन, तर इन्भाइरोमेन्ट हेरेर एडजस्ट गर्न सक्नुपर्छ। यसमा चाहिँ चेन्ज इन पोलिटिकल, इकोनोमिकल, सोसियो कल्चरल एन्ड टेक्नोलोजिकल फ्याक्टर्सहरू इन्भल्भ हुन्छ। यो फ्याक्टर्सहरूमा चेन्ज भयो भने अर्गनाइजेसनमा नेगेटिभ इफेक्ट भयो भने इम्प्लिमेन्ट गरेको प्लानले चाहिँ इन्भर्स रिजल्ट निकाल्छ। त्यही भएर म्यानेजमेन्टहरूले यो फ्याक्टरलाई कन्सिडर गर्नुपर्छ। एन्ड लास्ट वी हेभ इन्टरनल लिमिटेसन्स। सबै इम्प्लोइजहरूको चाहिँ सेम मोरालिटी र इथिक्स हुँदैन, अनि इम्प्लोइजहरूले चाहिँ अर्गनाइजेसनमा छिनछिनमा आउने परिवर्तनलाई अपनाउन चाहँदैन अथवा सक्दैन, किनकि उनीहरूको यो कुरामा विश्वास गर्छ कि भविष्यको प्रगतिलाई भन्दा वर्तमान कालको प्रगतिलाई महत्त्व दिन्छ। थ्याङ्क यू एन्ड हेभ अ गुड डे। स्टे सेफ।